हामीले प्राप्त गर्यौं। सो दृश्यमा आगो नियन्त्रणमा आइसकेको छ। तस्विरहरूमा भने आगलागीका कारण ठूलो धुवाको मुस्लो देख्न सकिन्छ। बङ्गलादेशको ढाकाबाट विमान उडेको थियो र विमान उडेर काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभन्दा पहिले एक चक्कर आकाशमा फन्को मारेको थियो भन्ने प्रत्यक्षदर्शीले पनि बताएका छन्। र तत्पश्चात अवतरण गर्ने क्रममा विमान दुर्घटना भएको थियो। ढाकाबाट काठमाडौँ आएको युएस बङ्गलाको जहाज अवतरण गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको हो। अवतरणको क्रममा बर्बाडियर 8Q400 जहाज दुर्घटनामा परेको हो। जहाजमा 4 चालक दलका सदस्यसहित 67 यात्रु सवार रहेका थिए। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले 67 यात्रु सवार रहेको जानकारी दिनुभएको हो। अहिलेसम्म 2 यात्रुको उद्धार गरी उपचारका लागि काठमाडौँ मेडिकल कलेज र नर्वेक अस्पतालमा पुर्याइएको छ। नर्वेक अस्पतालमा पुर्याइएका मध्ये 4 नेपालीहरू रहेको पुष्टि भएको छ। अन्य 1 चाहिँ